यो संसार हेर्नलाई बनाएका आँखाहरूको के काम, जबकि तपाई हाम्रा हेर्ने आँखाहरू नै गलत भएपछि। यो त त्यो दुनियाँ हो दृष्टि हुनेहरूले दृष्टिविहीनहरूलाई हेलाको रूपमा हेर्ने। तर यही दुनियाँभित्रको एउटा त्यस्तो नाम हो चन्द्रवीर, जसले घरका 8 जना दृष्टिविहीनहरूका लागि 2 किलोमिटरसम्मको पहाडलाई फोरेर एक्लैले घरसम्मको बाटो पुर्याए। पहिला दुःख यहाँ के थियो भने तपाईँको बाटो थिएन अरे, यो तर यो सल्यान रोडमा निकल्नेको बाटो थिएन। अब त्यो झारी समातेर जानुपर्ने अरे, त्यस्तो काम पऱ्यो। माथि गाउँबाट भने यहाँ घट्ट पिसिँदा आउँथ्यो र थोसरो बाटो थियो, यहाँनिर उता निकाल्न यो पश्चिम साइडमा निकाल्ने बाटो थिएन अरे। अब फेरि हाम्रो घरको जान्छ अन्दाज छ, हेर्नुहोस् अब हामी गरिब पनि छौँ। मैले के सोचेँ भने अब यो बाटो बनाएपछि मलाई 3-4 काम आउँछ अरे, कसो भने एउटा अब बजार जाने पनि भयो, अर्को कुरा फेरि कहिले माग्ने खाने, अब हाम्रो त जानै माग्ने खाने भइयो हेर्नुहोस् भने त्यो पनि होला भन्ने भयो। अब बाटो बनाएपछि धेरै राम्रो हुन्छ भनेर मैले के सोचेँ भने अब सकेसम्म मैले यहाँ अटासम्म आउने अटा उहिले त बाहेक हुन्छ हजुर, बाहेक हो त्यहाँपछि अटा आउने बनाउँछु भनेर लागेँ हजुर। लागेपछि मैले यहाँबाट यहाँसम्म पुर्याएर पनि मैले गाउँसम्म पुर्याएँ हजुर। 2 वर्षमा बढी मुस्किलसित पुर्याएँ, रात दिन र त्यो ध्यान गर्नाले। वरिपरि कसैको घर छैनन्, घनाघोर जङ्गलको बिचमा चन्द्रवीरको मात्रै घर छ। यही घरमा बस्ने सबै परिवारका सदस्यहरू दृष्टिविहीन छन्। जिन्दगी उजार छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ, देख्नेलाई संसार छ। दाङको घोराईबाट तुलसीपुर हुँदै सल्यान कप्रकोटको बाटो लागेर केही किलोमिटर उकाली चढेपछि चन्द्रवीर ओलीले आफ्नै दृष्टिविहीन परिवारलाई सहज होस् भनेर खनेको एउटा बाटोको सुरुवात हुन्छ। यही बाटोको सहायताले हामी चन्द्रवीरको घरसम्मका लागि पुग्ने निधो गऱ्यौँ। यो बाटोको सहायताबाट चन्द्रवीर बुवाको घरसम्मका लागि हामीले यात्रा तय गर्नेछौँ। घनाघोर जङ्गलको बिचमा एउटा मात्रै घर र उक्त घरभित्र बसोबास गर्ने सबै सदस्यहरू दृष्टिविहीन। कुनै दृष्टिविहीन सदस्यहरूको सहजताका लागि पहाडहरूलाई फोरेर, पहाडहरूलाई चिरेर चन्द्रवीर बुवाले आफैले घर्यासी औजारको प्रयोग गरेर 2 किलोमिटर बाटो खनेर घरसम्म पुर्याउनु भयो। हामी बिहानै पुगेका थियौँ, पिठ्यूमा झोला बोकेर चन्द्रवीर बुवा घरबाट बाहिर निस्किएको देख्यौँ। नमस्कार बुवा, यो सानाको मोबाइल एउटा लुटिँदै यहाँ र मोबाइल लुटेर लग्यो, त्यही मोबाइलका खोजीमा जाला। बुवा चाहिँ भर्खरै बजार जान लाग्नु भएको रहेछ, हामी आएको देखेर कुराकानी गरौँ भनेर एकैछिन बस्नुभएको छ र छोराको मोबाइल हातैबाट लुटिदियो भन्नुभयो। यो चाहिँ अलिकति दुःखद कुरा पनि हो, यो के हो भन्ने कुरामा हामी चाहिँ एकछिनपछि कुराकानी गर्नेछौँ। बुवा एक्लैले खन्नुभएको बाटो आज यहाँसम्म होइन त? नमस्ते। बजार जान लाग्नु भएको थियो कि होइन? बजार छ, न्याय दिन्छन् कि कोही, अब न्याय कहिले पनि दिन्न होइन, त्यहीको लागि कुरा गर्न जाने भने अब पुलिसले पनि न्याय दिन्न कि किन, अब यो अपाङ्गलाई भस्मे अहिले हेला बढी अन्याय बढी भयो होइन, यसको केही सोध्नु पर्ला होइन, त्यही भएर भस्मै अहिले यो मोबाइल पनि खोसिन लगिदियो, अब उता ज्यान मार्ने धम्की पनि दिएछ त्यसकी आमाले। बुवा आमा सबैलाई मेरो नमस्कार। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छ हजुर, सन्चै छु। अनि बजार जाँदै हुनुहुन्थ्यो है? हजुर, यो बजार यो अरू केही सामान पनि ल्याउनु पर्ने थियो हजुर, यो सारा सराको अस्ति यहाँ हिजो पेटीबाट हाटबाट छुटेर मोबाइल लियो, त्यो मोबाइल खोइ पत्ता लाग्छ कि भन्ने कुराले थानासम्म गयौँ, तर थानाले गर्न सकेन। त्यही हिसाबले अब केही मुद्दा गर्नुपर्छ कि अब के गर्नुपर्छ, फेरि सोधपुर गर्न जाउँ कि भन्न सत्य थियो तपाईँ पनि छोराको मोबाइल फोन अरू कसैले लुटेर लैदियो? लैदियो, मान्छे पनि चिनेको छ, मान्छे चिनेको छ, त्यो मान्छे यहाँबाट भागेर
माथि जागिरकोट गएको छ अब त्यति आमाले भन्छ कि ल मेरो छोरीले माथि मान्छे ल्याएर तिमीलाई कुटाउँछ अनि अब भन्छ नि बुढी छोरो लुगायो कि लुगाएपछि अब त्यसलाई के गर्नु पनि सकेको छैन अब केही उपाय चल्छ कि भनेर सत्य छ बुवा हजुरले यो बाटोहरू खन्नुभयो आज यो बाटोमा हजारौँ यात्रुहरू हिँड्ने गर्छन् गाडीहरू अटोहरू गुडिराखेको हामीले देख्यौँ अनि हामी पनि यही बाटोको सहायताबाट आयौँ त्यति बेला चाहिँ यो बाटो किन खन्नुभएको थियो बुवा भन्नुहोस् त पहिला दुःख यहाँ के थियो भने तपाईँको बाटो थिएन अरे यो तर यो सल्यान रोडमा निकाल्नेको बाटो थिएन अब त्यो झारी समातेर जानुपर्ने अरे त्यस्तो काम पऱ्यो माथि गाउँबाट भने यहाँ घट्ट पिसिनलाई आउँथ्यो थोसो बाटो थियो यहाँ उता उता निकाल्न यो पश्चिम साइडमा निकाल्ने बाटो थिएन अरे अब के गर्नु निकाल्ने त कसरी निकाल्ने बनाउने भन्दाखेरि अब फेरि हाम्रो घरको जान्छ अन्दाज छ हेर्नुहोस् अब हामी गरिब पनि छौँ मैले के सोचेँ भने अब यो बाटो बनाएपछि मलाई तिन चारवटा काम आउँछ अरे कसो भने एउटा अब बजार जाने पनि भयो अर्को कुरा फेरि कहिले माग्ने खाने अब हाम्रो त जानै माग्ने खाने भइयो हेर्नुहोस् भने त्यो पनि होला भन्ने भयो अब बाटो बनाएपछि धेरै राम्रो हुन्छ भनेर मैले के सोचेँ भने अब सकेसम्म मैले यहाँ अटासम्म आउने अटा उयोले त बाइक हुन्छ हजुर बाइक त्यहाँपछि अटा आउने बनाउँछु भनेर लागेँ हजुर लागेपछि मैले यहाँबाट यहाँसम्म पुर्याएर पनि मैले गाउँसम्म पुर्याएँ हजुर दुई वर्षमा बढी मुस्किलसित पुर्याउँछु रात दिन र त्यो ध्यान गर्नाले र अरू काम केही पनि छैन मेरो यही बुढीलाई र यही बच्चालाई अन्डालाई खुवाउने पकाएर खुवाउने मेरो त्यही खन्ने काम थियो खनेको खनाइ खनेको राति पनि खनेको एउटा अब राति पनि एक घन्टा दुई घन्टा लगाएँ हजुर मैले किनकि मेरो त उयो जन छ म अब यही 71 वर्षको भएको थिएँ म 71 वर्षबाट 73 खने हजुर त्यहाँदेखि त फेरि अलिअलि केही बाटोलाई सफाइ गर्ने त्यस्तो म गर्दै हुन्छु अझ पनि गर्छु त्यहाँपछि मेरो छोरा ठुला भए हजुर कोहीले बिहा गरे कोहीले के गरे फेरि तिनीहरू बच्चा पनि छन् बच्चा पनि अन्धै भए उति दुई भाइ जेठोरो माइलो अन्धा छन् हजुर यो साइलो पनि जो आँखा नदेख्ने यहाँ छ यसले पनि बिहा गरेर एक पनि छोरी छ माइतमा गएर अरियै छ र त्यसले छुपटोको कागज पनि दिन्न अब दुई वर्ष पुग्नु क्या अब त्यसलाई अड्काइछ अब उनी दुई भाइ अन्धा र एउटा आँखा देख्ने तिन भाइको जान नौजनाको जान काठमाडौँमा कमाइ खान्छ काठमाडौँ जानुभएको छ अरूजना चाहिँ काठमाडौँ हुनुहुन्छ अहिले तिनजना यहाँ घरमा बस्नुहुन्छ अनि आमा हजुर सन्चै हुनुहुन्छ सन्चै अनि बुवाले बाटो खन्नुभयो यहाँसम्म पुर्याउनु भयो धेरै मान्छेहरू आए तपाईँको घरमा सोध्न बुझ्न बाजे अनि तपाईँहरूको परिवार टिभीमा देखिनुहुन्छ अहिले कस्तो लाग्छ यो सुन्दाखेरि राम्रो लाग्छ खुसी लाग्छ अनि कति वर्षमा चाहिँ बाजेसँग भेट भयो बिहे गर्नुभयो 21 वर्ष हुनुहुन्थ्यो यो कस्तो लाग्छ आमा केही कुराहरू दुःख सुखका कुराहरू भन्नुपर्दाखेरि मनमा चाहिँ आउने प्रश्नहरू यो घरमा बसिरहँदा तपाईँहरू परिवारमा रहिरहँदा के कस्ता कुराहरू चाहिँ मनमा खेल भस्मे लाग्छ मेरो परार पनि एउटा चोरले आइकन बागस ठुटी लगिदियो 15,000 खाइदियो त्यहाँ चाहिँ यसपल्ट पनि छोराको मोबाइल उति 37,000 मोबाइल माया मार्न नसकिने जस्तो कुरा छ क्या कहाँ सहयोग अमेरिकाबाट एउटा चिनिया उसले केटीले मोबाइल अरे पैसा पठाइदिनु भएको थियो त्यहाँ त्यो सहयोग त्यही सहयोगै सहयोगमा किन्या मोबाइल हो अनि त्यो अब त्यो उठे 2 गते राति 9 बजे जबरजस्ती लुटेर लगिदियो त्यो त्यही भएर यहाँ अलिक बस्ने डर भइयो अब दिउँसै पनि बस्ने डर लाग्छ हेर्नुहोस् कहीँ यसो पत्रकार गरिन अलिअलि कहीँ यस्तै यो सिरखोला जस्तानु अलिकति यस्तै यत्रै घरेली भए पनि घरबास हाल्ने जति अलि गराइदिनुहुन्थ्यो कि अनि त्यो भन्ने लाग्छ अनि के भन्छन् त हजुरले यो गरेको काम देखेर कतिजना आउँछन् यहाँ अनि हजुरले के भनेको सुन्नुहुन्छ हामी त तपाईँको बारेमा धेरै चर्चा त सुन्छौँ नै कति राम्रो काम गर्नुभयो बुवाले आफ्ना हातहरू पाखुराहरू चलाएर यहाँसम्म बाटो खन्नुभयो होइन अब मेरो अब बाटो खन्ने यताउता गर्ने टाइम गइसक्यो अहिले 77 वर्षको पुगिसकेँ 77 पुगेर 78 पनि लाग्यौँ यही बैशाखबाट भने अब अरू त के भन्ने हजुर अब आफ्नो त अब टाइम गइसक्यो
यी छोरालाई बिराट ढोक भयो अब यिनले अब त्यो बाटोमा गिदी गाई गिदी आएन जानु पार्ने आँख पुरा भयो यो जग्गामा केही पनि बुझिन्न अरे यो जग्गामा हजुर एउटा बेसार लगाउँथेँ पहिला मैले बेसार लगाउँदाखेरि मलाई उसरी दस बाह्र वर्षसम्म मैले बेसार लगाएँ अब बेसार त्यही 4-5 हजारको हुन्थ्यो हजुर 5-6 हजारको बनाउँथेँ त्यहाँपछि मलाई बेसराबोली भनेर मेरो नाम पनि बिगारेको थियो कि गाउँमा बेसराबोली अझै पनि बेसरा बाजा भन्छन् कसले बेसराबोली भन्छन् र अहिले फेरि यो कुछ दिनबाट यता कि अहिले बाटो खन्ने बाजे भन्ने मेरो नाम छ हजुर बाटो खन्ने बाजा भन्छन् त्यहाँनिर ओली हो मेरो नाम त्यहाँ बाटो खन्ने बाजा भन्छन् हजुर अब बाटो त खन्ने हजुर अब त्यो बाटो गाउँलाई हर्ने बनाए आफूलाई पनि सजालो छ तर आखिरमा जो माथि अमेरिकादेखिको आएको पैसाले पनि मलाई पुगेन हेर्नुहोस् अब आए पनि के भन्नु हजुर अब जसले यहाँ ल्यायो नि पैसा यहाँ हामीलाई पुर्यायो उसले पुर्याइदियो भने पुग्ने हामीलाई अब उसले आफूले पनि त अब हात त्यहाँ मौरी काट्ने हात चाट्छ भने नि उसले चाट्ने भयो अब हामीलाई आउँछ 10-20 हजार आउँछ कहिले कति आउँछ अब त्यो त पुग्दैन हजुर अब यो चाहिँ दुइटा घर बनाए हेर्नुहोस् 4 भाइलाई 2 भाइलाई एक घर एउटा घर 2 भाइलाई एउटा घर बनाए घर बनाइदिएँ अब छोरा बस्दैन छोरा भन्छ कि यहाँ चाहिँ चोर लाग्ने अब यहाँ चाहिँ कमाइ पनि केही छैन बस्न खाएर हामीलाई पुग्दैन भनेर पनि काठमाडौँ गए आफ्नो हजुर कोहीले बाटामा गीत गाउँछन् बाटोमा कमाउँछन् कोहीले घरमा बसेर उमा फिल्ममा बजाउने काम गर्छ जेठो छोरा छोराले तिनीहरू क्या तिन बाजा बजेर हुन्छ नि तिनी हार्मोनिया हुन्छन् तिनीहरूको नाम के भन्छ तिनी सङ्गीहरू के तिनी बजाउँछ त्यसले 12-13 हजार रुपियाँ नोकरी छ त्यो महिनाको त्यो गर्ने खान्छ हजुर अब यो साँझाको त अब उपाय केही पनि छैन उहाँले हजुरले चाहिँ गीत गाउनुहुन्छ उहाँले चाहिँ मैले गीत गाउँछु अलिअलि ट्र्याकमा गाउँछु मैले हजुरको नाम चाहिँ के नि मेरो नाम लोकराज ओली भनेर बोलाउँछन् होइन त पहिले बिए पनि गर्नुभएको थियो हजुर बिए मैले गरेको थिएँ मैले आज हामीले श्रीमती देखेनौँ हजुरको बिए गरेको थिएँ अब ऊ अब यस्तो भयो के मान्छे हेर्नु मैले सबैलाई के भन्न चाहन्छु भने हेर्ने दर्शकहरूलाई होइन मान्छे खासमा चोरेको लाज हो होइन अनि कसैको अनि तापटिप्पो गरेको लाज हो त्यो भनेको हामीले मागेको पनि होइन त्यो हामीले आफ्नो कला गला आफूमा भएको प्रतिभा देखाएर मान्छेहरूले मन परे हालिदिन्छन् होइन मन नपरे हालिदिन्नन् हामीले त्यो गरिन खान्छौँ तर ऊ माइतीहरूले के भने त्यो माग्छ गरे त्यो माग्ने अपट्टि हो रे अनि त्यहाँ त भनेर यस्तै पछ्याएर अन्याय गरे अनि अन्याय गर्दा फेरि अब छोरी नि उही कुरा सुनेर गएको होला सायद होइन अनि अब आजभोलि म एक्लै तुलसीपुर जान्छु हिजो गएको थिएँ हिजो मात्र 4-5 सय रुपियाँ भएको थियो भाडा तिर्दा के गर्दा अब त्यही हो महँगाई अहिले लास्टै महँगाईले छिमान नागिसकेछ होइन त्यही भएर अब बाँच्न गाह्रो छ हेर्नुहोस् अब गाह्रो किनकि अब अहिले बाहिरबाट अलिअलि सहयोग गर्नुहुन्थ्यो अलिअलि वर्षको तिहारको एकपटक हेर्नुहुन्थ्यो वर्षको एकपटक हेर्नुहुन्थ्यो एकजना हुनुहुन्थ्यो मसँग दिदी होइन तर त्यहाँ मोबाइलमा सबै सहयोगीहरूका नम्बर थिए अनि कति के थियो तर त्यसले फोन लुरिदियो तर पनि अब के गर्ने त्यस्तै छ अब त्यही पनि सहयोग गरेर मोबाइल किन्नुहोस् भनेर सहयोग गरिदिनु भएको थियो बाहिरदेखि अनि अब लगायत भाग्य न्यु पाने लगायत अरू सबै लागि परेर म फोन किनिदिनु भएको थियो तर त्यसले लगिदियो तर सायद त अब हुन त अहिले भगवान्ले पनि के गरे होला जो असत्यकै जित छ होइन सकभर अब भेटिन्न होला जस्तो लाग्छ तर सबभन्दा मलाई के सहयोगी दाताहरू यिनी हराए क्या फोनभन्दा पनि अब के गर्ने फोन त अब सहयोग गऱ्यो फोन त अब फेरि उहाँ भाइहरू लागि पर्नुभयो भने ल्याइदिनुहुन्छ होइन दुःख लाग्यो पनि अब अरू भाइ र सहयोगी दाताहरू भाइ र यिनी फोन गर्नेले आजले दुःख नलिनुहोस् फेरि अब भइहाल्छ भन्नुहुन्छ सहयोगीहरूले अनि बुवा चाहिँ के भन्नुहुन्छ जस्तो छोराछोरी सबैजना दृष्टिविहीन हुनुभयो हुन त मन सफा छ हजुरहरूको हजुरहरूले सोच कति राम्रो छ तपाईँहरूको आँखै देख्ने सपाङ्गहरू भन्दा पनि उहाँहरूले त्यो दृष्टि नदेखे तापनि उहाँहरूभन्दा धेरै ज्ञान गुण छ उहाँहरूमा होइन धेरै राम्रो सोच छ तर आँखा देख्ने भएको भए हुन्थ्यो भन्ने लाग्छ बुवालाई अब के गर्नु हजुर अब हुन त मेरो मनमा सबै थाहा छ मैले बिगारेको काम हो कसै बिगारेको भनेपछि यहाँ चाहिँ नबसिदिएको भए यो मेरो जान छ नि यो आँखा नदेख्ने नल्याएको भए यस्तो नहुन्थ्यो कि यो जान पनि आँखा नदेख्ने यो जग्गा पनि रहेछ बिल्कुल आँखा नदेख्ने जस्तो जग्गा रहेछ हेर्नुहोस् यहाँ अन्न उबार्न खाउन भन्ने ठाउँ छैन हजुर यो जग्गा पनि खत्तम रहेछ अब बुढीले छोरा अन्डा भए अब छोरा अन्डा भए जग्गा पनि अन्धो छ ल म त
ढुक्क भएर अब के गर्ने यिनीहरूले मलाई दिनका गाल गरेका गरेछन्, यससम्म किन ल्याइस् किन बसालिस् भन्छन्। उता दुईवटा घर बनाएर यसो सय कहाँ पैसा तिमी हाले हेर्नुहोस्, अब मेरो ब्याङ्कमा कहीँ यता कोही पैसा कहीँ छैन, लौ सब पैसा टक्टर टुक्रो पारेर खाइसक्यो त यो घरमा गए हामीले खायौँ सकियो। अब यिनीहरूले भन्छ कि हामीलाई तल यता सिरखोला भन्ने ठाउँ छ, उता राणा गाउँ यता त्यही ठाउँ पाएँ कहीँ घर हाल र हामीले तेल दिए, यहाँ फोन पनि लाग्दैन, यहाँ चुरमट लाग्ने भन्छन्। अब यो जग्गा चाहिँ छुट्ने भयो, यो घर चाहिँ छुट्ने भयो, त्यही छ मैले चाम्रो चाम्रो गरिरहेको छु, यिनीहरूले मलाई गाल गरेर गरेछन्। छोराबाट एउटा गीत सुन्छौँ है, सुनाउन सक्नुहुन्छ अहिले ट्र्याकमा सुन्नुहुन्छ कि त्यत्तिकै त्यत्तिकै सुनौँ अहिले ए त्यत्तिकै आधुनिकमै सुन्नुहोस् होइन लोकदोहोरीमा ट्र्याकमा अहिले सल्लाह सुझाव दिनको लागि मेरो मोबाइल नम्बरमा पनि 9847939924 फोन गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। मेरो गीत मन पऱ्यो भनेपछि उहाँले सहयोग गरे पनि सल्लाह सुझाव दिए पनि उहाँले गरिदिनुहोला, म भने अब गीत सुनाउन जान्छु। जिन्दगी उजार छ जिन्दगी दोधार छ नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ देख्नेलाई संसार छ। कुन दिन म जन्मिएछु कुन दिन म जन्मिएछु यो पापी संसारमा यो पापी संसारमा। जस्तो यस्तो गीतहरू गाउन बजारमा जानुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ? कतिले नराम्रो व्यवहार पनि गर्नुहुन्छ होला नि हजुरहरूलाई? नराम्रो व्यवहार गर्नुहुन्छ, कोही कोहीले अब जस्तै त्यहाँनिर अब पैसा लगिदिने होइन, कोहीले गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ, तर त्यस्तो गर्ने कमै होला नि। तर जति गरे नि हामीले सत्य गरेले जितिहाल्छ होइन, माया गर्नेले जितिहाल्छन् होइन, तर किनकि कोही कोहीले त गर्नुहुन्छ, तर उनीहरूलाई अब जति गरे नि पुग्दैन हेर्नु, यो नदेख्नेहरूलाई यस्तरी गरे उसलाई पुग्दैन। हजुरले थोरै थोरै नजिकबाट त फोनहरू देख्नुहुन्छ? फोनहरू नजिकमा देख्छु मैले, नजिकमा हेरेँ नि अलिक ठुला अक्षरमा दियो भने त नम्बर पनि म चिन्छु, ठुलो अक्षरमा दिनुपर्छ। अनि आमाले त्यहाँ मैले अघि भाडा मिसिरहेको देखेको थिएँ, माझिरहनु भएको थियो, आमाले देख्नुहुन्छ अलिअलि? अलिअलि देख्छु म त, छोरछोरीले त अझ अलिअलि मोबाइल चिन्छन् नम्बर चिन्छन् अनि सबै थाहा पाउँछन्। मैले त त्यही नम्बर पनि म चिन्दैन हेर्नुहोस्, अब आफ्नो नम्बर मुखमा कण्ठ हुन्छ र यो नम्बरमा फोन लगाइदिनुहोस् त भने अरे मोबाइल दिन्छु, त्यहाँ अर्काले हानिदिन्छ फोन, त्यहाँ उसले अर्को अन्तबाट फोन आयो भने आया फोन उठाउँछु, म त केही पनि चिन्दैन हेर्नुहोस् चिन्दैन। अब कति गाह्रो हुने रहेछ त आमा भित्र बाहिर गर्न, अहिले त बानी पर्नुभयो होला, पहिले झनै गाह्रो भयो होला। नै अब त यानो बान्नु पऱ्यो, यो एउटा अब त टाढी बर्खा लोटी नै मेरो हात भाँचिया हो, उहिलेबाट अन्त वरपर हिँड्ने बेला त लट्ठो लग्छु अझाल त, त्यो लट्ठीको सहायताबाट हजुर लट्ठीको सहायताबाट हर्छु अझाल त, पोहोरपुर म उ गर्थेँ त्यसै पनि हिँड्थेँ, त्यहाँ चाहिँ अब अक्करमा कहीँ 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 जानु लट्ठीको सहायताबाट हिँड्छु, अनि कहीँ उ गर्छन् कहिले यहाँ सडकमा हिँड्ने बेला तलबाई कहिले जाने बेला तल ढिक भाइ कहिले यस्तै गाडी आयो भने चाहिँ यस्तै लट्ठीले छामिन अरिन्छु ढिक भाइ के अप्ठ्यारो पनि छ यहाँको अगाडिका बाटाहरू अप्ठ्यारो छ, गाडी आयो भने चाहिँ साइड लाग्दा साइड लाग्दा लट्ठीले छाम्नुपर्छ, कहिले नाम्रो कहिले स्वाटर खुट्टो लड्क्यो भने गइन्छ नि, टाढी बर्खा उसको आएर बहिनी घर जाने बेला लोटिन मेरो हात 2-3 महिनासम्म हातै चलेन, त्यो समयमा पनि लट्ठीको अब अझ त त्यो यस्तै मैदानमा हिँड्ने बेला पनि लट्ठी टेक्ने कहीँ कहीँ खाल्टा हुन्छन् कहीँ के हुन्छन् लट्ठी नभई नै हुन्छ, अब त लट्ठी टेक्ने बानो पऱ्यो नि त म त्यसै हिँड्ने कति हुन्न। के गर्न सक्नुहुन्छ हजुरले चाहिँ? केही गर्न सक्दैन, त्यो अलिअलि त्यो भाँडासाँडा मिस्ने, त्यहाँ फेरि अलिअलि त्यही मोल माटो जम्मा गरिदिएपछि अलिअलि त्यही घर पुरो लटार्ने लिप्ने अलिअलि त्यति हो, अरू त सकिनँ, घाँस काट्न सकिनँ, दाउरा काट्न सकिनँ, त्यो अनि कहिले अब कहिले आफ्नै तल भान्जा आखराइ जान्छु, कहिले माथि ऊ अमाजु त हुनुहुन्न अझाल त हुँ गइजानु भयो, बहिनी घर जान्छु, घर गरम गरम भएर ढल्छन् भने चाहिँ उस्तै कुरा भइयो हजुर, अब यो घर ढल्निरहनु, अब आफ्नो पनि टाइम गइसकेको छैन, अब अहिले 77 पुगेर 78 लाग्यो, र अब मेरो त अब भत्ता आउँछ महिनाको 4,000 हिसाबबाट आउँछ र त्यही गरेर यिनीलाई पाले आउँछु, अब यिनीहरूको त आफ्नो त्यही फुर्ती गर्ने ठिक हुन्छ यिनीहरूको पैसा,
यिनीहरू 21 सय दिन्छन् त्यो यिनीहरू अब खर्चिनको बढी छ फोन हान्ने केही क्या किन्ने केही खाने केही सहयोग गर्छन् अब घर खर्च चलाउनु भएर मेरो पैसाले चलाएका छौँ र अहिले मेरो यो घर पल्लो घर हाल्ने टाइममा मेरो 1,35,000 रुपियाँ नगद ऋण छ हजुर अब त्यसको ब्याजले गर्दा अब मलाई यहाँबाट धोइरहेको छ अब कस्तो तिर्ने हो त भन्ने कुरा छ हजुर बाँकी अनि बुवा जस्तो यो जस्तो जङ्गलै जङ्गल छ यहाँ बाघहरू भालुहरू आउँछ नै छैन हजुर छैन बाघ भालु यहाँ केही पनि छैन यहाँ त के छ बुन्योल राते तपाईँको बाँदर तपाईँको अरू यिनी यिनी के सारा भन्छ भने सारा भन्ने यस्तो यस्तो छ यहाँ यो यो जग्गामा केही बाली फसल लाउने भने यो खाना पाइन्न यहाँ सबै जङ्गल तपाईँको उहाँ चौकीदार दिनभरि हामी चौकीदार गर्छौँ अनि राति खाइदिन्छ राति जाग्नै दिन खाइदिन्छ यहाँ त बाली फसल लाउने ठाउँ होइन यति घर त मैले हालिदिनँ हजुर यो जग्गाका नामबाट मैले घर हालेँ तर यहाँ अन्न खाने ठाउँ होइन हजुर यो त यसै दिन काट्ने बस्ने भयो हामीलाई अब के भन्नुहुन्छ त हजुरलाई देश विदेशबाट हेरिरहनु भएको छ तपाईँको पछिल्लो यो जानकारी लिन पनि खोज्नु भएको थियो कहाँ कसरी बसिरहनु भएको छ के छ अवस्था धेरैले तपाईँलाई हेरेको तपाईँहरूको परिवारलाई माया गरेको उहाँहरूलाई हामी यो जानकारी पनि दिँदैछौँ होइन के भन्नुहुन्छ अब विदेशमा बसेका दाइ भाइ हाम्रै नेपाली दाइ भाइहरूले अब उहाँका मान्छे त अब हामीलाई थाहा भन्न हाम्रै दाइ भाइले हेर्ने कुरा हो 98479924 नम्बर दिएछ नि 98479 किन कोही पराए हाम्रा साथीहरू हजुर त सबै थाहा छ र नम्बर पनि थाहा रहेछ नम्बर थाहा हुन्छ हाम्रा जो हाम्रा दाजुभाइहरू हुनुहुन्छ आमा बुवा जो हुनुहुन्छ पूर्वेलीहरूले उहाँले बुवा पनि बुझ्नुहुन्न हाम्रो भाषा होइन त्यही भएर मैले 98479 मैले दिएको हो कि खास अब हाम्रो यता सोटकरीमा हामी भन्छौँ होइन तर उहाँ कोहीले बुझ्नुहुन्न त्यही भएर 98479 93924 भनेको क्या कन्ठै रहेछ त हजुरहरूलाई नम्बर हो त्यो हराएको छ म आज चाहिँ बजार त्यहीको कामले पनि दूरसञ्चार जाँदैछु अनि त्यही नम्बर निकाल्नको लागि जान्ला छु मैले त्यो नम्बर छोड्दैन मेरो किनकि नेटमा जहाँ पनि मेरो नम्बर देखिन्छ होइन कहीँ कोही कोही साथीहरूले चाहिँ स्क्रिनमा पनि हालिदिनु भएको छ होइन अनि लिङ्कहरूमा हालिदिनु भएको छ अनि साथीहरूले धेरै पनि राखिदिन्छ अनि त्यही भएर मेरो यान्सेल नम्बर पनि छ होइन यान्सेल प्रयोग गर्ने साथीले पनि यान्सेलले यहाँ काम गर्छ यहाँ यान्सेलको नम्बर 98062479970 बाटो भएर हजुरले सल्लाह सुझाव मेरो अब यसपालि गीत ट्र्याकमा गएको भए राम्रो हुन्थ्यो होला होइन सायद सल्लाह सुझाव चाहिँ दिनुहोला भन्न चाहन्छु गाह्रो छ म के भन्न चाहन्छु भने अन्तिम दर्शकहरूलाई के भन्न चाहन्छु भने सहयोग गरिदिनु होला होइन अब अहिले महँगाई बढिरहेछ होइन अनि त्यही भएर न्याय दिनुहोला हामीहरूलाई होइन म त्यही भन्न चाहन्छु सम्पूर्णलाई अब सहयोग गरिदिनु होला तपाईँले नै पैसै सहयोग गर्नुपर्छ भन्ने पनि होइन खाद्यान्न चिजहरू सहयोग गर्दा पनि हुन्छ हजुरले होइन हामीलाई खाना अप्ठ्यारो भइरहेको छ अनि तपाईँले चामल तेल लगायत सबभन्दा अहिले तेलबाट हामी खतम भएको छ होइन तेल अहिले कति छ भने महँगो तपाईँको 340 रुपियाँ तेल छ भने त अब हामी गरिबले त खान सक्ने स्थिति नै आएन हेर्नु अब त्यही भएर हजुरले सक्दो छ पैसा मात्र दिएर पनि भएन खाद्यान्न दिनुहोला तेल यस्ता सहयोग गरिदिनु होला पैसै मात्रै दिनुपर्छ भन्ने पनि होइन होइन सम्पूर्ण हिँका नजिकाले सहयोग गर्न चाहनुहुन्छ भने चामलहरू ल्याइदिनु होला भन्न चाहन्छु हुन्छ अहिले छुट्टी हजुर हजुर धन्यवाद